जुन हाम्रो चाहिँ स्वास्थ्य संरचना हो त्यसले चाहिँ धान्न नसक्ने हो कि भन्ने स्थिति देखा परेको छ। त्यो कारणले गर्दाखेरि अहिले हामीहरूले जस्तो चाहिँ यो 3 हप्ता चाहिँ हाम्रो लागि निकै कठिनपूर्ण छ। र जस्तो हाम्रो छिमेकी देश भारतमा गत साल त्यहाँ चाहिँ पिकमा पुगेको 3 हप्तामा हामी कहाँ पिकमा पुगेको थियो र त्यहाँ चाहिँ जब डिक्लाइनिङ हुन सुरु भयो त्यसको 3 हप्तापछि हाम्रोमा पनि डिक्लाइनिङ हुन सुरु भएको थियो, किनकि हाम्रो चाहिँ खुल्ला सीमा र अहिले नेपालमा फैलिएको पनि इन्डियन भेरिएन्ट नै हो। त्यसले गर्दाखेरि यो 3 हप्ता चाहिँ हामीहरूलाई एकदमै कठिन छ। यो 3 हप्ता हामी चाहिँ सङ्क्रमित भयो भने हामीले अस्पतालको बेड पाउन गाह्रो छ, अक्सिजन पाउन गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि यो 3 हप्ता हामी चाहिँ दुःख कष्ट सहेर भए पनि हामीले चाहिँ अब चाहिँ रुखो जे खाना हुन्छ त्यो खाएर भए पनि हामीले चाहिँ दुःख सहेरै भए पनि हामी सबैजना चाहिँ घरभित्र चाहिँ बस्यौँ भने र घर बाहिर निस्कनै पर्ने आकस्मिक सेवाका व्यक्तिहरूले उहाँहरूले चाहिँ जस्तो सही तरिकाले डबल मास्क चाहिँ लगाएर अनि भौतिक दूरी पनि धेरै नै कायम गरेर भिडभाडमा नगएर त्यस्तै चाहिँ हात सफा गर्ने भेन्टिलेसन भएको ठाउँमा बस्ने यी खालका चाहिँ गतिविधि चाहिँ हामीले गऱ्यौँ भने यो 3 हप्तामा एकातर्फ चाहिँ सङ्क्रमणको चेन पनि तोडिन्छ भन्ने अर्कोतर्फमा चाहिँ जुन भारतमा डिक्लाइनिङतिर गइरहेको छ त्यसको असर चाहिँ हामी कहाँ पनि देखिन थाल्छ।